वित्तीय फाइनान्स र शेयर मार्केटसँग सम्बन्धित ताजा अनि महत्त्वपूर्ण अपडेटहरू हजुरहरूको लागि लिएर हामी आइरहेकी हुन्छौँ भने आजको भिडियोमा चाहिँ साथीहरू माबिलुङ एनर्जी लिमिटेडको आइपिओ चाहिँ नेप्समा लिस्टिङ भइसकेको छ भने अब चाहिँ यसको चाहिँ कारोबार भोलिदेखि सुरु हुनेछ भने यो भिडियो हेर्ने बेलासम्म हजुरहरूको चाहिँ यसको कारोबार सुरु पनि भइसकेको पनि हुन सक्छ भने आज हामी साथीहरू यस भिडियोमा चाहिँ 15 दिनसम्म यदि 10% को दरले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ सर्किट हान्यो भने कति जति प्राइस पुग्नेवाला छ र हामीले चाहिँ कुन बिन्दुमा गएर चाहिँ थाहा पाउनेछौँ कि यही चाहिँ हाई प्राइस हो के को आधारमा चाहिँ हामीले त्यो पत्ता लगाउने आउनेछ। आजको भिडियोमा हामी सम्पूर्ण प्राइस एनालाइसिस गर्ने नै छौँ भने साथीहरू जस्ट हामीले चाहिँ यहाँबाट के गरेको छौँ भने 317 रुपियाँ 70 पैसामा चाहिँ यसको चाहिँ कारोबार सुरु भयो भनेर चाहिँ मानेर चाहिँ हामीले एउटा 15 दिनसम्मको चाहिँ लिस्ट बनाएको छौँ। यो अब 317 रुपियाँ 70 पैसामा कारोबार सुरु नहुन पनि सक्छ, 317 मा हुन सक्छ, 316 मा नि हुन सक्छ। 5-10 रुपियाँ चाहिँ फरक पर्न सक्ला यो लिस्ट र वास्तविकतामा तब तपाईँ त्यसमा चाहिँ म्यानेज गर्नु होला हैन। अब हेरौँ हामी पहिलो दिन चाहिँ कति रुपियाँमा चाहिँ कारोबार भएर कतिसम्म पुग्ने रहेछ है त साथीहरू। हामी मानौँ कि पहिलो दिन चाहिँ 317 रुपियाँ 70 पैसामा चाहिँ पहिलो कारोबार सुरु भयो भने पहिलो कारोबार तपाईँको यहाँ 316 मा नि हुनसक्छ, 317 रुपियाँ 2 पैसामा नि हुनसक्छ। रियल कारोबार चाहिँ हामीले चाहिँ जस्ट एउटा मानेर है 317 रुपियाँ 7 पैसामा चाहिँ कारोबार सुरु भयो भने भनेर यहाँ चाहिँ हामीले लिस्ट तयार गरेको छौँ। यसमा तलमाथि 5-10 रुपियाँ फरक पर्न सक्ला। यदि 317 रुपियाँ 70 पैसामा कारोबार सुरु भयो भने पहिलो दिन चाहिँ 349 रुपियाँ 47 पैसामा गएर चाहिँ कारोबार बन्द हुने रहेछ भने त्यस्तै गरी साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ। 7औं दिनमा गएर चाहिँ एक हप्तामा चाहिँ 562 रुपियाँ 84 पैसामा चाहिँ कारोबार सुरु भएर 619 रुपियाँ 12 पैसा चाहिँ हुने रहेछ भने तपाईँहरूले एक हप्तामा गएर चाहिँ 5 देखि 6,000 जस्तो चाहिँ फाइदा कमाउन सक्ने चाहिँ देखि नै रहेको छ भने साथीहरू 7औं दिनमा पुगेर चाहिँ साथीहरू यहाँ चाहिँ तपाईँको प्राइस घट्न सक्ने सम्भावना चाहिँ अधिक रहन्छ है। त्यही भएर तपाईँहरूले 7औं दिन पुग्नेसम्म पनि तपाईँहरूले दिनमा चाहिँ 10,000 देखि 20,000 चाहिँ कारोबार भएको छ कि छैन भनेर चाहिँ किताहरू चाहिँ हेर्न नबिर्सिनु है। किनकि 10 देखि 20,000 किता चाहिँ कारोबार भएको देख्नु भयो भने चाहिँ पक्कै पनि हामीले चाहिँ अन्य कम्पनीको हिस्ट्री हेर्ने हो भने पनि तिनीहरूको प्राइस चाहिँ घट्दै गएको देखेका छौँ। त्यही भएर तपाईँ त्यहाँ चाहिँ बी केयरफुल हुनु होला भने त्यस्तै गरी 15 दिनसम्म चाहिँ 10% को दरले चाहिँ तपाईँहरूको यस कम्पनीको चाहिँ आइपिओमा चाहिँ सर्किट हान्यो भने 1206 रुपियाँ 47 पैसामा चाहिँ कारोबार सुरु भएर 1327 रुपियाँ 12 पैसामा चाहिँ क्लोज हुने रहेछ भने तपाईँहरूले 15औं दिनमा गएर चाहिँ 12 देखि 13,000 को चाहिँ राम्रो फाइदा कमाउन सक्ने चाहिँ देखि नै रहेको छ। यदि सर्किट हान्दै गइरह्यो लगातार भने चाहिँ जस्ट हामीले प्राइस एनालाइसिस गरेको यो प्राइस यति नै पुग्छ भन्ने त तपाईँको फिक्स हुँदैन। त्यही भएर तपाईँहरूले चाहिँ दिनमा चाहिँ कति हजार किता चाहिँ कारोबार भइरहेको छ भने हेरेर चाहिँ पक्कै पनि नबिर्सिनु होला है। तपाईँले जस्तै कुनै दिन गएर चाहिँ तपाईँले 4 दिन 5औं दिनमै तपाईँले मान्नु कि 10,000 देखि 20,000 किता चाहिँ त्यो दिन चाहिँ कारोबारमा आयो भने चाहिँ पक्कै पनि यो चाहिँ हाई प्राइस रहेछ है। अब चाहिँ यहाँ चाहिँ मैले चाहिँ निस्किनु पर्छ भने सोच्न सक्नुहुन्छ। किनकि हामीले चाहिँ विगतका आइपिओहरू पनि हेर्ने हो भने चाहिँ 10,000 देखि 20,000 किता चाहिँ दिनमा कारोबार भएपछि चाहिँ त्यसको चाहिँ प्राइस घट्दै गएको पनि देखेका छौँ। त्यही भएर तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ तपाईँले केही सोच्न सक्नुहुन्छ है। दिनमा 10,000 देखि 20,000 किता चाहिँ कारोबारमा आएको छैन भने तपाईँले पक्कै पनि ढुक्क भएर चाहिँ होल्ड गर्न सक्नु नै हुनेछ। भने तपाईँ लङ टर्मको लागि होल्ड गर्न चाहनुहुन्छ भने ठिकै नै छ होइन। म सर्ट टर्ममा चाहिँ पैसा धेरै कमाउन चाहन्छु, म सर्ट टर्ममै बेच्न चाहनुहुन्छ भने पक्कै पनि दिनमा कति हजार किता कारोबार भइरहेको छ भनेर हेरेर चाहिँ तपाईँहरूले चाहिँ 15 दिनसम्म पनि तपाईँहरूले चाहिँ होल्ड गर्न सक्नुहुनेछ है त।